चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यान सुरक्षित अवतरण गर्ने चौथो मुलुक कुन हो? यसको सही उत्तर रहेको छ भारत। व्यास हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ दार्चुला। अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? यसको सही उत्तर रहेको छ स्वेतलाना सरित सकाया। यो कवि सृजना पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? यसको सही उत्तर रहेको छ प्रा डाक्टर जयराज आचार्य। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ रविन्द्रनाथ टैगोर। मिस प्लस टू नेपाल 2023 को उपाधि विजेता को हुन्? यसको सही उत्तर रहेको छ शिक्षा राणा। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ फुङ्चु। अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? यसको सही उत्तर रहेको छ ओल्गा सिटी। रारा तालबाट निस्केको खोलालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ खत्याड। पशुपतिनाथको प्रथम पुजारी को थिए? यसको सही उत्तर रहेको छ स्वामी शेखरानन्द।